Wow, you see basantapur ko lali grass ko istambha murti dekhna saknuhuncha. Yeti aakarshak cha aaja hami yahi enjoy gardai basantapur bazar ma aipugeka chhau ra aile cholungpark tira jadai chhau. Hernus cholungpark ko aakarshak drishya chai yaharlai dekhaune chu. Herdai garnu hola. Dajju bhai ho aaja chai hami ghumphir purai cholungpark ghumyo. Main kuro chai hami mathi tinjure ghumera aako. Tinjure ko ni video tapaile halne chu, laidinchu ani tes bata tapai herdai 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 yo cholungpark pani majasangale herera basantapur bazar najikai cholungpark ma aipurya chhau. Cholungpark hernu saknuhuncha tapaile yeti ramro banaeko chha hai adhunik gharu. Wow, tapai herna saknuhuncha pura oripuri chai gaur ko akarshak ra sundar drishya pani dekhna saknuhuncha tara yo bhaneko chai bishesh alikati aaja pani rahera matrai ho natra purai dhumi raheko thiyo mathi tinjure pugda ta purai pani parya thiyo bhane yaha aile cholungpark aisakepachi chai kehi matra ma gham lagiraheko chha alik मौसम पनि खुल्ला भएर यो दृश्य देख्न पाइरहेका छौ. हेर्नुस अझै कति दुई तिन स्टेप तलसम्म रहेछ. त्यहाँ तल चाहिँ गइनँ म. आधीसम्म आएर फर्किँदैछु. अब यहाँ मास्तिर यस्तो चाहिँ निर्माण गर्दा गर्दै ढुङ्गा यति अग्लो अग्लो भेटेर चाहिँ गाडेको जस्तो देखिन्छ. त्यो आकर्षक देखिन्छ. ल अब यहाँ पारी जान्छु. पारी जाने बाटो चाहिँ यस्तो रहेछ. घरमा यस्तो रहेछ. ल आइपुग्यो. हेर्नुहोस् कत्रो ठुलो ढुङ्गा गाडेको रहेछ. बाफ्रे cholungpark. Hello. Wow. Nasto dami cha akarshak cha guys haru tapai pani aunus hai ghumna lai yadi katai kahi bata hununcha bhane cholungpark ghumna auna na bhulnu hola. Wow. Yeah, hernus drishya. Wow. Yeah, monai santa. Wow. क्या रमाइलो लागिरहेछ. हेर्नुहोस् ओ भुन्टे भाइ काइनेको सानो पुच्चे भुन्टे लड्छ है भाइ. बाटै बाटै न हो यस्तो दामी छ कि बा. आउँदा पनि मनै आनन्द भएर आउँछ. हेर्नुहोस् बस्ने ठाउँ पनि रहेछ वरिपरि चट्ट. यस्तो राम्रो छ. ल यो चाहिँ तलतिर दुईवटा घर रहेछ. यहाँनिर जाँदैछन्. घर पनि सबै यस्तो ढुङ्गा लगाएर कलरिङ हानेको रहेछ. यस्तो दामी बनाएको छ. हेर्नुहोस् गाइस यस्तो रमाइलो छ ठाउँ. तपाईँहरू पनि आउनुहोस् घुम्नुहोस् इन्जोय लिनु होला. धेरै राम्रो छ.
मनुष्य घरमा चाहिँ मुरीको घर पनि रहेछ यहाँ भित्र पनि तपाईँलाई देखाउने छु अलिकति भित्र माथि चढ्न हामी पाइने रहेछ तर यो लटमा चढिनँ अब अर्कोचोटि चाहिँ तपाईँलाई फुल भिडियो देखाउँदा चाहिँ माथि पनि चढेर सबै भिडियो देखाउने छु हेर्नुहोस् है यो भित्र यस्तो रहेछ है टट्टलाएर पाउन बस्ने तरिकाको पुरै राडी गलैँचा ओछ्याइराखेको देखिन्छ अनि दुई चारजना मान्छेहरू पनि छ यता चाहिँ के हो धागो बुन्ने हो कि हेर्नुहोस् घर हेलो गाइस वेलकम टु माई युट्युब च्यानल आज चाहिँ हामी माथि क्या शङ्खसभा होइन शङ्खसभा शङ्खसभा पछाडि पर्दैन यो तेह्रथुम पर्छ किन भएन तेह्रथुममा हो तेह्रथुमको पुरै के पो अरे बसन्तपुर बजारदेखि थोरै तलतिर दुई मिनट लाग्छ दुई मिनट तलतिर चाहिँ तपाईँले चुम्लुङ पार्क देख्न सक्नुहुन्छ हेर्नुहोस् घरहरू आकर्षक घरहरू देख्न सक्नुहुनेछ हेर्नुहोस् है यस्तो छ घर अनि हामी दुईजना फेरि दाजुभाइ फेरि हामी चाहिँ दाजुभाइ हो मेरो भाइ नि फेरि आमा ठुलो कुरो नगर है भाइ फेरि मेरो भाइ हो हेर्नु हेर्नु दर्शकहरू होइन यसको र मेरो थोपडामा कुन चाहिँ बुढो देखिन्छ त्यही बुढो मान्छे चाहिँ दाइ हो क्या खासमा चाहिँ यसको थोपडा हेर्नु त यही बुढो छ क्या त्यही भएर यही चाहिँ मेरो दाइ हो हाँस त पनि पुरै चाउरी परिरहेको नि अनि ऊ यहाँ पर चाहिँ हाम्रो दाइ र भाउजू हुनुहुन्छ सबै टिकटक बनाइराखेको छ होइन ए आमा म यहाँ चाहिँ सब डेटिङ आउने जोडीहरूको लागि चाहिँ विशेष रहेछ है तपाईँ अब यदि आउनुहुन्छ अब जोडी पनि आउन चाहनुहुन्छ भने 50 रुपियाँ दिनुपर्दो रहेछ तर यो घरमाथि जानको लागि तर त्यसैको लागि चाहिँ होइन यसो घुम्न फोटो खिच्न हेर्नको लागि मात्रै डेटिङ बस्नको लागि चाहिँ पाउँदैन फेरि माथि घरमाथि गएर बस्न चाहिँ त्यति कुरा चाहिँ याद राख्नु होइन के छ भाइ तैँले पनि अहिलेसम्म केटी ल्याएर बसेको छस् म त छुइनँ यार म त सिङ्गल हो सिङ्गल हो के छ केटीको खोजीमा हो भाइ ल ठिक छ अब यी दाजुभाइ हो आज चाहिँ हामी घुमफिर पुरै चुम्लुङ पार्क घुम्यो मेन कुरो चाहिँ हामी माथि तिनजुरे घुमेर आएको तिनजुरेको नै भिडियो तपाईँले हाल्नेछु लगाइदिन्छु अनि त्यसबाट तपाईँ हेर्दै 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 यो चुम्लुङ पार्क पनि मजासँगले हेरेर इन्जोय लिनुहोला है धन्यवाद धन्यवाद बाई बाई ओइ दियो दियो नाचो नाचो कडा दियो भाइले ओहो ल क्यामराम्यान पनि खतरा घुमिराखेको छ वरिपरि चुम्लुङ पार्क चोलुङ पार्क सहितको दृश्य यो भिडियो खिच्दैछ है हेर्नुहोस् है गाइस यो टिकटकमा छ